फोर्थ जेनेरेसन्स अफ कम्प्युटर के हो त फोर्थ जेनेरेसन अफ कम्प्युटर भनेको, यसका विशेषताहरू के हुन्, त्यसको बारेमा यो समय हामी हेरौँ। द टेक्नोलोजी युज्ड इन फोर्थ जेनेरेसन अफ कम्प्युटर वाज माइक्रो प्रोसेसर बेस्ड इन्स्टेड अफ VLSI। यो लाइनले के भन्न खोजेको त भन्दाखेरि फोर्थ जेनेरेसन अफ कम्प्युटरमा मेन इलेक्ट्रोनिक कम्पोनेन्टको रूपमा माइक्रो प्रोसेसरलाई लिइन्छ, माइक्रो प्रोसेसर युज गरिन्छ। त्योभन्दा अगाडि के थियो त आइसी थियो थर्ड जेनेरेसन अफ कम्प्युटरमा। त्योभन्दा अगाडि के थियो ट्रान्जिस्टर थियो। त्योभन्दा अगाडि सुरुमा चाहिँ के थियो भन्दाखेरि भ्याक्युम ट्युब्सहरू थियो। अहिले चाहिँ भ्याक्युम ट्युब्सलाई पनि रिप्लेस गर्दै ट्रान्जिस्टर आयो, ट्रान्जिस्टरलाई पनि रिप्लेस गर्दै आइसी आयो, आइसीलाई पनि रिप्लेस गर्दै अहिले फेरि माइक्रो प्रोसेसर आछ। अब यो माइक्रो प्रोसेसर पछि फिफ्थ जेनेरेसनमा चाहिँ बायो चिप्स र ULSIहरू आउनेवाला छन्। अहिले चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटरमा माइक्रो प्रोसेसरको युज हुन्छ भन्नाले अहिले हामी जुन अहिले जेनेरेसनमा छौँ यो चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटर हो। अहिले चाहिँ हाम्रो कम्प्युटरहरूमा मेन इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको माइक्रो प्रोसेसर नै हो। हुनलाई हामीलाई ऱ्याम पनि चाहिन्छ, हार्ड डिस्कको साइज पनि चाहिन्छ, अरू कुराहरू पनि चाहिन्छन्, तर सबै कुराहरूमध्ये सबैभन्दा मेन कम्पोनेन्ट भनेको अहिले हाम्रो माइक्रो प्रोसेसर हो। यही फोर्थ जेनेरेसन अफ कम्प्युटरमा मेन कम्पोनेन्ट भनेको माइक्रो प्रोसेसर हो भनेर यसले बताउन खोजेको। त्यस्तै A microprocessor contains all the circuits needed to perform arithmetic logic and control functions on a single chip। यसले के भन्न खोजेको त भन्दाखेरि माइक्रो प्रोसेसर आइसकेपछि त्यस्तो के त्यसले चाहिँ चेन्ज ल्यायो त, त्यसले के महाभारत मचायो त भन्दाखेरि माइक्रो प्रोसेसरले अहिले पछि पनि कुरा गरौँला कम्प्युटरको साइज पनि घटायो। एउटा त ठुलो कुरा काम त्यो भइहाल्यो, त्यो बाहेक पनि यसले चाहिँ अर्थमेटिक क्यालकुलेसन सँगसँगै लोजिकल क्यालकुलेसन पनि गर्न सक्ने भयो। कसले? माइक्रो प्रोसेसरले। माइक्रो प्रोसेसरले गर्दाखेरि अर्थमेटिक क्यालकुलेसन भन्नाले के त भन्दाखेरि यसले म्याथमेटिकल हिसाब किताबहरू पनि गर्न सक्ने भयो, साइन्टिफिक क्यालकुलेसनहरू पनि गर्न सक्ने भयो। भएन भनेर यसले लोजिकल क्यालकुलेसन पनि गर्न सक्ने भयो। अब फेरि के हो त लोजिकल क्यालकुलेसन भनेको भन्दाखेरि यसले चाहिँ कम्पेरिजन टाइपको क्यालकुलेसनहरू पनि गर्न सक्ने भयो। 10 भन्दा 20 ठुलो, 20 भन्दा 30 ठुलो, अथवा 40 भन्दा 20 सानो, यस्ता खालका ग्रेटर देन स्मलर देन कम्पेरिजन, कालो गोरो होचो अग्लो, यस्ता कुराहरू पनि यसले सबै लोजिक लगाएर क्यालकुलेसन गर्न सक्ने भयो। त्यही कारणले गर्दा फेरि फोर्थ जेनेरेसन अफ कम्प्युटरमा माइक्रो प्रोसेसरको एकदमै युज हुन्छ। ड्यू टु द माइक्रो प्रोसेसर टेक्नोलोजी इट इज रिजल्टेड द पर्सनल कम्प्युटर। माइक्रो प्रोसेसरको आविष्कारले गर्दा फेरि अहिले पर्सनल कम्प्युटर पनि डेभलप भयो भन्छ यसले। भन्न खोजेको के त भन्दाखेरि यो फोर्थ जेनेरेसन अफ कम्प्युटर आउनुभन्दा अगाडि 1971 भन्दा अगाडि चाहिँ त्यस्ता खालका कुनै पर्सनल कम्प्युटरहरू थिएन। जसरी अहिले हाम्रो घरमा पर्सनल कम्प्युटरहरू छ, पर्सनल ल्यापटपहरू छ, पर्सनल डेस्कटप कम्प्युटरहरू छ, पर्सनल मोबाइलहरू छ, पर्सनल ट्याब्लेटहरू छ, तर थर्ड जेनेरेसन अफ कम्प्युटरमा अथवा 1971 भन्दा अगाडि चाहिँ यसरी घरमा कम्प्युटरहरू थिएनन्। उसो भए कहाँ थियो त, कसले प्रयोग गर्थ्यो त पहिला कम्प्युटर भन्दाखेरि पहिला कम्प्युटरहरू ठुल्ठुला सङ्घ संस्थाले मात्र या त ठुला राष्ट्रले मात्र, साना राष्ट्र पनि होइन, नेपाल जस्तो देश पनि होइन। नेपालमा त पहिलो कम्प्युटर त भाडामा आएको हो। नेपालले आफ्नै कम्प्युटर पनि पहिलोपटक किनेको पनि होइन, भाडामा ल्याइएको हो। भनेपछि त्यति बेलाका पहिलाका ठुला कम्प्युटरहरू ठुल्ठुला सङ्घ संस्थाहरूले अथवा ठुल्ठुला राष्ट्रहरूले मात्र प्रयोग गर्थे। अहिले बल्ल 71 साल अहिले पर्सनल कम्प्युटरको यो रूपमा आउन थालेको त यो फोर्थ जेनेरेसन अफ कम्प्युटर आइसकेपछि हो। अथवा फोर्थ जेनेरेसन अफ कम्प्युटर कहिले आविष्कार भयो त भन्दा 1971 देखि। अब नेपालमा आएको त कहिले अस्ति भर्खर बल्ल 10-15 वर्ष भयो होला। यो फोर्थ जेनेरेसन अफ कम्प्युटर इस्टाब्लिस भएको त 1971 भनेको अहिले 48-49 वर्ष जति भइसक्यो, एराउन्ड 50 वर्ष भइसक्यो। तर नेपालमा आएको त बल्ल 15-20 वर्ष भयो। केही छैन, जे होस् माइक्रो प्रोसेसरले गर्दा फेरि अहिले पर्सनल कम्प्युटरको विकास भयो। पर्सनल कम्प्युटर अघि मैले भनिसकेँ, व्यक्तिगत कम्प्युटर भनेको व्यक्तिगत कम्प्युटर सबैको आफ्नो कम्प्युटर भयो। नभए त्योभन्दा अगाडि के थियो त भन्दाखेरि ठुल्ठुला सङ्घ संस्थाहरूको आफ्ना ठुल्ठुला देशहरूको राष्ट्रहरूको मात्र थियो। तर अहिले चाहिँ पर्सनल्ली सबैको आफ्नो घरमा छ। पहिला किन पर्सनल कम्प्युटर मान्छेले किनेनन्, युज गरेनन्, अहिले चाहिँ किन मान्छेले किने त भन्दा यसमा 2-3 वटा कुराहरू छन्। पहिला यसको प्राइस एकदमै महँगो थियो, अहिले एकदमै सस्तो छ। त्यति साह्रो सस्तो त होइन, त्यही पनि पहिलाको कम्पेरिजनमा यसको काम यसले हामीलाई काम दिन्छ, इफिसियन्सी दिन्छ, त्यसको कम्पेरिटिभली त यो धेरै नै सस्तो हो। अहिले हामीले 15,000 देखि सुरु लिएर मजाले कम्प्युटरहरू, एभरेज कम्प्युटरहरू 1 लाख सम्मको, 75,000 सम्मको ल्यापटपहरू मजाले किन्न सक्छौँ। तर पहिला 1 लाखमा छेउमा उसमा त एउटा भ्याक्युम ट्युब पनि आउँदैन थियो।
दिस जेनेरेसन्स कम्प्युटर्स युज्ड सेमिकन्डक्टर मेमोरिज एन्ड अपरेटेड अप टु पिकोसेकेन्ड्स। दिस जेनेरेसन भन्नाले फोर्थ जेनेरेसन अफ कम्प्युटर, जुन अहिले हामीले प्रयोग गरिरहेका कम्प्युटरहरू छ यसले चाहिँ सेमिकन्डक्टर मेमोरिजहरू युज गर्छ गरे। के हो त सेमिकन्डक्टर मेमोरिजहरू भन्नाले र्याम र रोमहरू। अहिले हाम्रो प्राइमेरी मेमोरीको रूपमा र्याम र रोमलाई अहिलेको जेनेरेसन अफ कम्प्युटरले प्रयोग गर्छ। र अर्को कुरा यसले के पनि भनेछ भन्दा एन्ड अपरेटेड अप टु पिकोसेकेन्ड्स भन्नुको अर्थ अहिलेको कम्प्युटरको स्पिडलाई हामीले पिकोसेकेन्डमा मापन गरिन्छ, मेजरमेन्ट गरिन्छ। अहिलेको कम्प्युटरको वर्किङ स्पिड अथवा प्रोसेसिङ स्पिडलाई हामीले पिकोसेकेन्डमा नाप्छौँ। त्योभन्दा अगाडिकोलाई केमा नाप्थ्यौँ? न्यानो सेकेन्डमा। अझै त्योभन्दा अगाडिकोलाई माइक्रो सेकेन्डमा, अझै त्योभन्दा अगाडिकोलाई मिली सेकेन्डमा। तर मिली सेकेन्डभन्दा अझै फास्ट माइक्रोभन्दा अझै फास्ट न्यानोभन्दा अझै फास्ट पिको सेकेन्ड। अहिले हाम्रो फोर्थ जेनेरेसन अफ कम्प्युटरको स्पिडलाई हामीले पिको सेकेन्डमा नाप्छौँ अथवा मापन गर्छौँ, जुन भनेको एकदमै फास्ट हो, एकदमै फास्ट हो। त्यस्तै अनि दे युज्ड GUI बेस्ड एडभान्स सफ्टवेयर एन्ड सपोर्टेड नेटवर्किङ एन्ड इन्टरनेट सिस्टम। दे युज भनेको छ। दे युज भन्नुको अर्थ अहिलेको कम्प्युटरलाई भनेको, अहिलेको फोर्थ जेनेरेसन अफ कम्प्युटर, अहिलेको जुन हामीले घर घरमा प्रयोग गर्छौँ त्यो कम्प्युटरको कुरा गरेको। अहिलेको कम्प्युटरले के गर्छ अरे त भन्दाखेरि GUI बेस्ड एडभान्स सफ्टवेयरहरू युज गर्छ। बेसिक सफ्टवेयर भनेको छैन, यसले एडभान्स सफ्टवेयर युज गर्छ भनेको छ। र अर्को कुरा GUI बेस्ड युज गर्छ भनेको छ। के हो त यो GUI बेस्ड भन्नुको अर्थ? ग्राफिकल युजर इन्टरफेस भन्नुको अर्थ के हो त भन्दाखेरि ग्राफिक्सको आधारमा हामीले अगाडि स्क्रिनमा जे कुरा पनि देख्छौँ, इन्टरफेस जे देख्छौँ त्यसैलाई नै ग्राफिकल युजर इन्टरफेस भनेको। अर्को के हुन्छ त उसो भए GUI नभएको भए के हुन्छ त भन्दाखेरि CUI हुन्छ, क्यारेक्टर युजर इन्टरफेस। पहिलाका कम्प्युटरहरूमा कुनै पनि खालका त्यस्ता चित्रहरू कम्प्युटरको स्क्रिनमा हामीले देख्न पाइँदैन थियो। जस्तै अहिले हामीले कम्प्युटरमा चित्रहरू देख्छौँ, वालपेपर एउटा चित्र भयो, त्यस्तै हामीले आइकनहरू देख्छौँ, फोल्डरको चित्रहरू देख्छौँ। तिनीहरू सबै ग्राफको आधारमा चाहिँ ग्राफिक्स चित्रको आधारमा, इमेज फोटोको आधारमा अहिले हामीले के गर्न सक्छौँ? मजाले कम्प्युटर चलाउन सक्छौँ। कुनै कुरा फर्स्ट टाइम देख्यौँ भने पनि अलिकति हाम्रो कमन सेन्स लगाएर पनि मजाले कम्प्युटरलाई चलाउन सक्छौँ। तर पहिलाको कम्प्युटरहरू त्यस्तो थिएनन्। पहिलाको कम्प्युटरलाई चलाउनको लागि हामीले टोटल्ली 100%, 99% पनि होइन, 100% हामीले कमान्ड याद गर्नु पर्थ्यो। हरेक कुराको कमान्ड याद गर्नु पर्थ्यो। तर अहिले हामीलाई केही कमान्ड याद गर्नु पर्दैन। अहिले हामीले पिक्चरको आधारमा मजाले फर्स्ट टाइम देखे पनि त्यसलाई हामीले चलाउन सक्छौँ। कमन सेन्स लगाई प्रयोग गरी चलाउन सक्छौँ। उदाहरणको लागि एउटा माइक्रोसफ्ट वर्ड प्रोग्राम खोलिसकेपछि त्यसको सबैभन्दा टप राइट कर्नरमा हेर्ने हो भने त्यहाँनिर के हुन्छ त भन्दा क्लोजको साइन अथवा काट्टा गरिएको साइन हुन्छ। फर्स्ट टाइम देख्ने हो भने पनि हाम्रो कमन सेन्सले त्यो के हो त भन्दाखेरि पक्कै पनि यो प्रोग्राम जुन हामीले खोलेका छौँ, यो विन्डो जुन खोलेका छौँ त्यसलाई चाहिँ क्लोज गर्ने होला, त्यसलाई काट्टा गर्ने होला भनेर हामी 50% पहिल्यै स्योर भइसकेका हुन्छौँ फर्स्ट टाइम देखे पनि। पछि चाहिँ एकचोटि क्लिक गरेर हेर्ने हो भने नभन्दै त्यसले प्रोग्राम काट्छ र अर्कोचोटिबाट हामी ढुक्क हुन्छौँ यो प्रोग्राम काट्ने कामै हो भनेर। हामीलाई जसरी त्यो काट्टाले चिन्हले हामीलाई सहायता गर्छ, चिन्हले हामीलाई चाहिँ जसरी बुझ्छौँ त्यस्तै गरेर ग्राफिकल युजर इन्टरफेसले चाहिँ त्यसरी ग्राफिकल युजर इन्टरफेसको कारणले गर्दाखेरि हामीलाई कम्प्युटरहरू अरू कुराहरू पनि चलाउन सजिलो हुन्छ। जस्तै अहिले भर्खर कति नयाँ बच्चाहरू जन्मिया छन्, उनीहरूले मन्टेसरी पनि नगइकन ABCD राम्रोसँग उनीहरूलाई पढ्न आउँदैन, लेख्न आउँदैन, बुझ्न आउँदैन, उनीहरूले मजाले आइफोन अनलक गरेर आइफोन खोलेर आइफोनभित्र गेमहरू मजाले खेल्न सक्छन्। एन्ड्रोइड फोनहरू खोलेर एन्ड्रोइड फोनमा गेमहरू खोल्न सक्छन्, क्लोज गर्न सक्छन्, सबै गर्न सक्छन्। केले गर्दा यो सबै सम्भव भयो? केले गर्दा यति सजिलो भयो? कम्प्युटरलाई कुनै एउटा नलेज पनि, कुनै एउटा इङ्ग्लिस ल्याङ्ग्वेज पनि चाहिएन, कुनै कुरा सिक्न पनि परेन, अटोमेटिक हेरेको आधारमा चल्छ त भन्दाखेरि यो ग्राफिकल युजर इन्टरफेसको कारणले गर्दा भएको हो। के हो त ग्राफिकल युजर इन्टरफेस भन्नाले? त्यस्तो इन्टरफेस जसमा चाहिँ ग्राफिक्सहरूको, इमेजहरूको युज हुन्छ। मजाले आइफोनमा चाहिँ बच्चाले पिक्चर हेरेर यो पक्कै पनि गेमको आइकन होला, यो गेम होला भनेर मजाले गेम खोल्छन्। त्यसपछि स्टार्टको बटन देखिसकेपछि यहाँ पक्कै पनि स्टार्ट होला, त्यहाँनिर एरो सेरो केही देखिसकेपछि यो स्टार्ट होला भनेर उनीहरूले अनुमान गर्छन् र दबाउँछन्। एकचोटि गर्दै सुरुमा 1-2चोटि ट्राई गर्छन् र अर्कोचोटि पर्फेक्टली 100% त्यही हो भनेर उनीहरूको कमन सेन्सले बताउँछ र उनीहरूले मजाले नेक्स्ट टाइमदेखि चलाउन सक्छ। अहिले GUIले गर्दाखेरि त्यति सजिलो भयो। यो सबै GUI सिस्टमको सफ्टवेयरहरू, एप्लिकेसनहरू कहाँदेखि कहिलेदेखि सुरुवात भयो त भन्दाखेरि फोर्थ जेनेरेसन अफ कम्प्युटरदेखि। त्योभन्दा अगाडि चाहिँ यस्ता GUI सिस्टम थिएन। के थियो त भन्दाखेरि मैले अघि भनिसकेँ CUI थियो। CUI को मिनिङ क्यारेक्टर युजर इन्टरफेस भन्नुको अर्थ कम्प्युटरसँग हामीले कम्युनिकेट गर्न पर्यो, कम्प्युटरलाई केही कुरा निर्देशन दिनु पर्यो भने हरेक कुराको लागि हामीले म्यानुअली कमान्ड टाइप गर्न पर्ने हुन्थ्यो। हामीले कमान्ड पनि के को आधारमा?
टेक्स्टको आधारमा, क्यारेक्टरको आधारमा, अक्षरको आधारमा हामीले दिनुपर्ने हुन्थ्यो। अहिले हामीले कम्प्युटरलाई कमान्ड दिन पर्यो भने, युट्युबमा प्ले गर्न पर्यो भने PLAY प्ले लेखिराख्न पर्दैन, हामीले क्लिक गर्यो भने अटोमेटिक प्ले हुन्छ। यसैलाई GUI बेस्ड सफ्टवेयर भनेको। त्यस्तै 4th जेनेरेसन अफ कम्प्युटरमा अर्को इन्टरनेट बेस्ड सफ्टवेयर पनि युज आजभोलि हुन्छ भन्न खोजेको छ, अथवा नेटवर्किङ एन्ड इन्टरनेट सिस्टम पनि आइसकेको छ अहिले भनेको छ। पहिलाको कम्प्युटरहरूमा एउटा कम्प्युटर र अर्को कम्प्युटर कनेक्टेड हुन सक्दैन थियो, त्यति बेला इन्टरनेटको आविष्कारै भएको थिएन। जब अहिले 4th जेनेरेसन अफ कम्प्युटरको आविष्कार भयो त्यसपछि अहिले इन्टरनेटको पनि आविष्कार भयो। इन्टरनेटले गर्दा त्यस्तो के भयो त भन्दाखेरि एउटा कम्प्युटर र अर्को कम्प्युटरमा भएका डाटाहरूलाई, रिसोर्सेसहरूलाई सेयर गर्न मिल्यो। इन्टरनेटको कारणले के भयो त अर्को कुरा भन्दाखेरि एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा सेयर गर्न त मिल्यो, तर तिनीहरू नजिक पनि हुन परेन, उनीहरूलाई दूरीले पनि छेकेन। एउटा कम्प्युटर अमेरिकामा छ, एउटा कम्प्युटर नेपालमा छ, तैपनि एक ठाउँदेखि अर्को ठाउँमा सूचनाहरू, इन्फर्मेसनहरू, डाटाहरू, रिसोर्सेसहरू आदान प्रदान गर्न सकियो। यो कहिलेदेखि भयो यस्तो भन्दाखेरि 4th जेनेरेसन अफ कम्प्युटरको आविष्कार भएदेखि। कहिले भयो त 4th जेनेरेसन अफ कम्प्युटरको आविष्कार भन्दाखेरि 1971 AD है त। त्योभन्दा अगाडि इन्टरनेट सिस्टम थिएन, GUI बेस्ड एप्लिकेसनहरू केही पनि चल्थेन। त्योभन्दा अगाडि ब्ल्याक एन्ड व्हाइट टिभी जस्तै ब्ल्याक एन्ड व्हाइट कम्प्युटर थियो, जसमा चाहिँ हामीले कमान्डहरू म्यानुअली हातले लेखेर टाइप गर्नु पर्थ्यो, हरेक कुराको लागि, क्लोज गर्नलाई छुट्टै, ओपन गर्नलाई छुट्टै, सबै गर्नको लागि छुट्टै। तर अहिले पनि हामीले कमान्ड त दिन्छौँ, तर ग्राफिक्सको आधारमा दिन्छौँ। फर्स्ट टाइम देखे पनि हामीले मजाले अनुमान गरी मजाले चलाउन सक्छौँ। त्यस्तै अरू हेरौँ है त, फिचर्स अफ 4th जेनेरेसन अफ कम्प्युटर। अघि मैले जे कुराहरू भने, अब त्यसैलाई फेरि पोइन्ट वाइज यसमा फिचर्सहरू लेखिएको छ, के हो त हेरौँ है त। दे युज्ड VLSI बेस्ड माइक्रो प्रोसेसर एज मेन इलेक्ट्रोनिक कम्पोनेन्ट। अघि नै हामीले सुरुमा जे भन्यौँ त्यही कुरालाई फेरि रिपिट गरेको छ। दे युज भन्नाले अहिलेको 4th जेनेरेसन अफ कम्प्युटरले VLSI लाई मेन कम्पोनेन्टको रूपमा युज गर्छ। तर मैले अघि सुरुमा भन्ने बेला त माइक्रो प्रोसेसर भनेको थिएँ, अहिले फेरि यहाँ VLSI भनेको छ, कतै गलत त होइन म? होइन, VLSI र माइक्रो प्रोसेसर भन्नु 100% सेम हो, एउटै हो। किन नाम फरक के हो त? त्यस्तो के छ त यहाँ केही न केही फरक भन्दाखेरि माइक्रो प्रोसेसर भनेको पनि एउटा माइक्रो चिप हो, एउटा सिङ्गल चिप हो, जसमा मिलियन्स, थाउजन्ड्स होइन है, मिलियन्स अफ ट्रान्जिस्टरहरूलाई एउटै सिङ्गल चिपमा, एउटा सानो चारपाटे चिप हुन्छ सानो, त्यसैमा मिलियन्स अफ, थाउजन्ड्स होइन, मिलियन्स अफ ट्रान्जिस्टरलाई एउटै सिङ्गल चिपमा इन्टिग्रेट गरिएछ, एकीकृत गरिएछ भन्नुको अर्थ सामान्य भाषामा यसैमा सिङ्गल चिपभित्रै त्यहाँ चाहिँ हालिएको हुन्छ है। त्यसैलाई नै माइक्रो प्रोसेसर भनेको भने VLSI भनेको पनि त्यही हो, भेरी लार्ज इन्टिग्रेसन, स्केल इन्टिग्रेसन भनेको एकदमै धेरै एमाउन्ट अफ कम्पोनेन्ट्सहरू, ट्रान्जिस्टर्सहरू, मोस्फेट्सहरू, डायोड्सहरू, अरू इलेक्ट्रोनिक सानो कम्पोनेन्टहरूलाई एउटै चिपमा इन्टिग्रेसन गरेको भनेको, इन्टिग्रेट गरेको भनेको VLSI भन्नु र माइक्रो प्रोसेसर भन्नु एउटै हो। अहिले हाम्रो 4th जेनेरेसन अफ कम्प्युटरमा VLSI युज हुन्छ, अब पछिको जेनेरेसनमा चाहिँ ULSI युज हुनेवाला छ। अहिले त हाम्रो 10 मिलियन भन्दा 1 मिलियन्स अफ ट्रान्जिस्टरहरू एउटै सिङ्गल चिपमा युज हुन्छ भने, अब पछि ULSI मा त झन् कति खर्ब ट्रान्जिस्टरहरू एउटै सिङ्गल चिपमा युज हुनेवाला छ। यसको बारेमा चाहिँ हिजो भर्खर मैले हेरेको थिएँ, जापानमा चाहिँ ULSI वाला माइक्रो प्रोसेसर डेभलप भइसकेको छ, यसको युज पनि हामीले गरिसक्यौँ भनेर भन्दै थियो। तर अहिले यो पपुलर एकदमै सर्वाधिक रूपमा सबै ठाउँमा त पाइँदैन, तर जे होस् यसको चाहिँ विकासक्रम हुँदैछ, यसको बारेमा खोजी अनुसन्धानहरू हुँदैछ। देयर अपरेटिङ स्पिड इज पिकोसेकेन्ड्स एन्ड इभन मोर है त। भनेको अहिलेको 4th जेनेरेसन अफ कम्प्युटरको स्पिड पक्कै पनि है, अलिअलि मात्र होइन, पक्कै पनि 3rd जेनेरेसन अफ कम्प्युटर भन्दा एकदमै फास्ट छ। फर्स्ट भन्दा सेकेन्डको फास्ट भयो स्पिड, सेकेन्ड जेनेरेसन भन्दा 3rd जेनेरेसनको फास्ट भयो, र 3rd जेनेरेसन भन्दा अहिले 4th जेनेरेसनको एकदमै फास्ट छ। कति फास्ट छ त? त्यसलाई हामीले कसरी नापिन्छ त भन्दा त्यसलाई हामीले पिको सेकेन्डमा नाप्छौँ। पिको सेकेन्ड भनेको कति हो त एक्ज्याक्टली भन्दाखेरि 1 सेकेन्डलाई पनि 1 सेकेन्ड, यो 1 सेकेन्डलाई पनि एकदमै धेरै भागमा डिभाइड गर्दा जति सानो युनिट हुन्छ त्यति सानो युनिटमा पनि त्यसले मिलियन्स अफ इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न सक्छ है त। त्यस्तै अर्को, दे आर युजर फ्रेन्डली एन्ड सपोर्ट न्युमेरियस हाई लेभल ल्याङ्ग्वेज एन्ड GUI प्रोग्राम्स। मैले अघि पनि भनिहालेँ GUI को कुरा है, फेरि त्यही पोइन्टलाई यहाँ पोइन्ट बाई पोइन्ट भन्दाखेरि त्यो फेरि आएको छ, यसलाई फेरि सुनौ। GUI बेस्ड सफ्टवेयरहरू 4th जेनेरेसन अफ कम्प्युटर आइसकेपछि यो पनि त्यस्ता खालको सफ्टवेयरहरू पनि डेभलप हुन थाल्यो। GUI मैले भनिसकेँ अघि, जसले गर्दाखेरि जसमा ग्राफिक्सहरू युज हुन्छ, र त्यो ग्राफिक्सले गर्दाखेरि हामीलाई
कम्प्युटर चलाउन सजिलो हुन्छ। त्यो ग्राफिक्सको कारणले गर्दा, इमेजको कारणले गर्दा, फोटोको कारणले गर्दाखेरि कम्प्युटर चलाउन सजिलो हुन्छ। र कम्प्युटर चलाउन सजिलो हुनुलाई नै युजर फ्रेन्डली भनेको। फ्रेन्डली भनेको साथी, मित्रमय भनेको है त। युजर फ्रेन्डली हुन्छ। अहिलेको 4th जेनेरेसन अफ कम्प्युटरहरू एकदमै चलाउन सजिलो हुन्छ। पहिलाको कम्प्युटरहरू चलाउन गाह्रो हुन्थ्यो, त्यसको लागि छुट्टै एडभान्स तरिकाले सिक्न पर्थ्यो, त्यसैमा लाग्नु पर्थ्यो। तर अहिले हामीले सामान्य कम्प्युटर चलाउनका लागि बेसिक कोर्स सिके पनि भयो, होइन भने घरमै कम्प्युटर छ भने अरूले चलाएको देख्दा देख्दा आफैले एक दुईचोटि चलाउने कोसिस गर्दा गर्दा पनि कम्प्युटर मजाले चलाउन सकिन्छ। उदाहरणको लागि मेरै मम्मीले पनि अहिले मजाले ल्यापटप खोलेर इन्द्रेणी प्रोग्राम हेर्न सक्नुहुन्छ। तर पहिला उहाँले इन्ट्रेस्ट नदिँदासम्म ल्यापटप चलाउन सक्नुहुन्थेन। तर अहिले आफैले एक दुईचोटि मैले भने होला, त्यसपछि चाहिँ उहाँले आफैले चलाउन सक्नुहुन्छ। त्यो केले गर्दा भएको भन्दाखेरि अहिलेको 4th जेनेरेसन अफ कम्प्युटर चाहिँ कस्तो छ भन्दा युजर फ्रेन्डली छ है। त्यही बारेमा भन्न खोजेको। त्यस्तै अर्को चाहिँ अहिले हाई लेभल ल्याङ्ग्वेजहरूको पनि डेभलप भयो। कहिलेबाट? यो 4th जेनेरेसन ल्याङ्ग्वेजबाट। 4th जेनेरेसन अफ कम्प्युटर आइसकेपछि हाई लेभल ल्याङ्ग्वेजको पनि डेभलपमेन्ट भयो है त। के हो त फेरि अब हाई लेभल ल्याङ्ग्वेज भनेको भन्दाखेरि पहिला लो लेभल ल्याङ्ग्वेजहरू युज हुन्थ्यो। फेरि नयाँ शब्द ल्याएँ मैले, लो लेभल ल्याङ्ग्वेज। के हो लो लेभल ल्याङ्ग्वेज, के हो हाई लेभल ल्याङ्ग्वेज भन्दाखेरि अहिले यसको डेप्थमा जाने हो नि धेरै एउटा बुक नै बन्छ। तर अहिले नर्मली सिम्पल भाषा भन्नुपर्दा हाई लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बनेको हुन्छ, मिलेर बनेको हुन्छ। जस्तै प्रिन्ट, गो, सिएलएस यस्ता खालका इङ्ग्लिस ल्याङ्ग्वेजहरू युज गरेर बनेको हुन्छ, त्यसलाई हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। लो लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जसमा चाहिँ 0 र 1, 1 र 0 मात्र मिसाएर बनाइएको त्यस्ता खालका ल्याङ्ग्वेजहरूलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज अथवा लो लेभल ल्याङ्ग्वेज भनिन्छ। त्यस्तो ल्याङ्ग्वेजले गर्ने काम पनि त्यही हो, हाई लेभल ल्याङ्ग्वेजले गर्ने काम पनि त्यही हो। यो दुईटामा के फरक छ त भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेज प्रयोग गरेर कुनै एउटा प्रोग्राम बनाउनु पर्यो भने जुन बनाउने प्रोग्रामर हुन्छ उसलाई एकदमै सजिलरी बनाउन सक्छ। त्यही प्रोग्राम लो लेभल ल्याङ्ग्वेज युज गरेर बनाउनु पर्यो भने एकदमै गाह्रो हुन्छ। त्यसैले हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजमा यो फरकहरू छ। त्यस्तै देयर साइज इज रिड्युस्ड अप टु ल्यापटप्स एन्ड पामटप कम्प्युटर। देयर साइज भन्नाले 4th जेनेरेसन अफ कम्प्युटर है त। 4th जेनेरेसन अफ कम्प्युटरको साइज चाहिँ ल्यापटप र पामटप जत्रो पनि हुँदै आयो। पहिलाको 1st जेनेरेसन अफ कम्प्युटरहरू ठुला घरहरू जत्रो, एउटा घर बराबर एउटा कम्प्युटर हुन्थ्यो भने अहिले त्यस्ता खालका त्यत्रो ठुला घरहरू, त्यत्रो ठुला कम्प्युटरहरू हामीले अहिले देख्दैनौँ। किन देख्दैनौँ? किन भन्दा मान्छेलाई जति सानो भयो त्यति राम्रो। ठुलो भएर अनावश्यक रूपमा ठाउँ ओगटेर आखिर त्यसले काम हिसाबमा र किताब मात्र गर्छ भने के काम? तर अहिले चाहिँ मान्छेले जति सानो भयो, जति पोर्टेबल भन्नाले एक ठाउँदेखि अर्को ठाउँमा लिएर हिँड्न मिल्ने सजिलो भयो, त्यति नै मान्छेलाई फाइदाजनक हुन्छ, मान्छेलाई मनपर्छन्। त्यसै कारणले गर्दाखेरि 4th जेनेरेसन अफ कम्प्युटर विकास भइसकेपछि कस्तो खालको कम्प्युटरहरू बने त भन्दा ल्यापटप, पामटप, पोर्टेबल कम्प्युटरहरू बने, जसलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सजिलै लिएर हिँड्न सक्छौँ, जसको प्राइस पनि थोरै हुन्छ, जसले चाहिँ हामीले भर्खरै त्यही कम्प्युटर कलेजमा लगेर पनि प्रयोग गर्न सक्छौँ। त्यही कम्प्युटरलाई फेरि भर्खरै लगेर घरमा गेम खेल्न पनि प्रयोग गर्न सक्छौँ। त्यही कम्प्युटरलाई फेरि भर्खरै अफिसमा लगेर अफिसियल कामहरू गर्न सक्छौँ। त्यही कम्प्युटरलाई फेरि भर्खरै ल्याएर घरमा ल्याएर फेरि अरू कुनै चिठी पत्रहरू लेख्न, अरू कुनै आफ्नो घरेलु व्यक्तिगत कामहरू पनि प्रयोग गर्न सक्छौँ। यो यस्तो सबै पोसिबल भएको कहिलेबाट हो त भन्दाखेरि 3rd जेनेरेसन होइन, 4th जेनेरेसन अफ कम्प्युटरबाट है त। अर्को दे सपोर्टेड म्याग्नेटिक एन्ड अप्टिकल स्टोरेज डिभाइसेस। यही 4th जेनेरेसन अफ कम्प्युटर विकास सँगसँगै म्याग्नेटिक डिभाइसेस र अप्टिकल डिभाइसेसहरू पनि युज हुन थाल्यो, प्रयोग हुन थाल्यो, आविष्कार हुन थाल्यो, डेभलपमेन्ट हुन थाल्यो। के हो त अप्टिकल डिभाइसेस र के हो त यो म्याग्नेटिक डिभाइसेस भन्दाखेरि हार्ड डिस्क। म्याग्नेटिक डिभाइसेसको उदाहरण भनेको एउटा हार्ड डिस्क। यो हार्ड डिस्क पनि 4th जेनेरेसन अफ कम्प्युटर सँगसँगै विकास हुन थाल्यो। फ्लोपी डिस्क यो पनि म्याग्नेटिक डिस्कमै अथवा म्याग्नेटिक डिभाइसमै पर्छ। त्यस्तै अप्टिकल डिभाइसमा चाहिँ के पर्छ त भन्दाखेरि अप्टिकल डिभाइसमा सिडी, डिभिडीहरू अप्टिकल डिभाइसेसहरू हुन्। यो सिडी, डिभिडीको आविष्कार पनि कहिलेबाट भयो त भन्दाखेरि 1971बाट जब 4th जेनेरेसन अफ कम्प्युटर बन्यो। कम्प्युटर बनिसकेपछि त्यो कम्प्युटरलाई अझै कसरी हामीले राम्रो बनाउन सकिन्छ भन्दै वैज्ञानिकहरूले आविष्कार गर्दै जाँदाखेरि सिडी, डिभिडीको पनि आविष्कार भयो है त। यिनीहरू नै 4th जेनेरेसन अफ कम्प्युटरको विशेषताहरू हुन्, 4th जेनेरेसन अफ कम्प्युटरको बारेमा हुन्। र 5th जेनेरेसन अफ कम्प्युटरको बारेमा म नेक्स्ट भिडियोमा बताउँछु।